बागलुङको बागलुङ नगरपालिका वडा नम्बर 4 मा 80 वर्ष उमेर पार गरेका 55 जना ज्येष्ठ नागरिकलाई ब्ल्याङ्केट वितरण गरिएको छ। वडामा आउने बजेट सबै लक्षित समुदायमा पुर्याउने उद्देश्यले चालू आर्थिक वर्ष 2077-78 मा ज्येष्ठ नागरिकलाई समेटेर योजना ल्याएको हो। वडाभित्र रहेका 80 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई विभिन्न टोलमा पुगेर सम्मान गर्दै ब्ल्याङ्केट वितरण गरेपछि उनीहरूले खुसी व्यक्त गरेका छन्। हामी बुढाबुढी भएपछि अब यस्तो पाउनु, अघि चाहिँ दुःख काटियो, के भयो कसो भयो, अहिले झन् राम्रो फैलाउँदै गयो, जमाना राम्रो लाग्यो। यति आएर हेर्दा यति जनताले सबै सम्मान हेर्दा राम्रो लाग्यो, राम्रो लाग्यो। ओडामा आउने बजेट टाटा बाटाको पहुँचका भरमा वितरण हुने र लक्षित वर्गका नागरिकसम्म पुग्न नसकेको बेला बागलुङमा नयाँ अध्यास गरिएको हो। न्यानो कपडाको रूपमा एउटा ब्ल्याङ्केट हामीले वितरण गऱ्यौँ र यो कार्यक्रमलाई हामीले आगामी वर्षमा पनि निरन्तरता दिनेछौँ र ज्येष्ठ नागरिक जसले समाजमा बसेर धेरै खालको योगदान गर्नुभयो उमेरमा र अहिले आइसकेपछि उहाँहरूलाई एउटा सम्मान स्वरूप, हुन त केही होइन तर सम्मान स्वरूप उहाँहरूलाई एउटा चाहिँ न्यानो कपडा दिने निर्णय भएपछि त्यो वितरण गरिएको छ। ओडाले आगामी दिनमा पनि ज्येष्ठ नागरिकको आवश्यकता अनुसारका कार्यक्रम र योजना ल्याउने जनाएको छ। कोरोना महामारीका बीच ओडाले ज्येष्ठ नागरिक समन्वय समिति मार्फत आर्थिक वर्षको अन्त्यमा कार्यक्रम गरेको छ। नागरिक प्रति गरिने दुर्व्यवहार विरुद्ध सबैजनाले आवाज उठाउन र ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउन सबै क्षेत्रको ध्यान जान आवश्यक छ। माउन्टेन टेलिभिजन एसटीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।